हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु साथीहरू एउटा जब भ्याकेन्सी सम्बन्धी जानकारी छ ड्राइभरको जब भ्याकेन्सी छ र यसको पनि डाइरेक्ट इन्टरभ्यू हुन गइरहेको छ इन्टरभ्यू डाइरेक्ट हुन गइरहेको छ म तपाईँलाई डिटेल्समा जानकारी दिने कोसिस गर्नेछु यो भिडियोमा च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है यो च्यानलमा म यस्तै यस्तै जब भ्याकेन्सीहरू सम्बन्धी जानकारी लिएर आइराख्नेछु यहाँ यो चाहिँ डाइरेक्ट इन्टरभ्यू हुन गइरहेको छ ड्राइभरहरूको तपाईँहरू युएमा हुन्छ तपाईँसँग युएको भ्यालिड लाइसेन्स छ र तपाईँहरू जब खोज्दै हुन्छ ड्राइभरको भने उहाँहरूको लागि एउटा राम्रो अवसर छ तपाईँले कतै पनि सिभी सेन्ड गर्नु पर्दैन इमेल गर्नु पर्दैन सिधै इन्टरभ्यूमा जान सक्नुहुन्छ कुनै पनि चार्ज लाग्दैन तपाईँलाई तपाईँहरू सिधै कम्पनीको इन्टरभ्यूमा जान सक्नुहुन्छ है अब यो चाहिँ ड्राइभरहरूको भयो अब तपाईँलाई रिक्वायरमेन्ट तपाईँलाई के चाहिन्छ त यसको लागि भन्दा तपाईँसँग युएको भ्यालिड लाइसेन्स हुनु पऱ्यो तपाईँहरू नेपालको लाइसेन्सले अरू देशको लाइसेन्सले भएन युएको तपाईँसँग भ्यालिड लाइसेन्स हुनु पऱ्यो तपाईँको लाइसेन्स चाहिँ म्यानुअल हुनु पऱ्यो है म्यानुअल र अटोमेटिक भन्ने हुन्छ युएमा लाइसेन्स तपाईँसँग म्यानुअल लाइसेन्स हुनु पऱ्यो एकदम क्लिन रेकर्ड हुनु पऱ्यो तपाईँको पहिला एक्सिडेन्ट भएको फाइन भएको दुनियाँ ब्ल्याक पोइन्ट भएको यस्तो किसिमको केस कुनै पनि भएको लाइसेन्स हुनु भएन क्लिन लाइसेन्स हुनु पऱ्यो अनि तपाईँको तपाईँसँग एक्सपिरियन्स हुनु पऱ्यो ड्राइभरको है तपाईँसँग जस्ट नाउ तपाईँले लाइसेन्स लिनुभएको छ र भोलिपल्ट तपाईँहरू इन्टरभ्यूमा आउनुभएको छ भने तपाईँ सेलेक्सनमा पर्नुहुन्न तपाईँसँग यो के भन्छ एक्सपिरियन्सै हुनु पऱ्यो गाडी चलाएको एक्सपिरियन्सै तपाईँसँग हुनु पऱ्यो युएको है ओके यो त भयो तपाईँलाई चाहिने कुराहरू र हातमा सिभी चाहिँ तपाईँले बोक्न नभन्नु होला कतिपय साथीहरू जानुहुन्छ र मैले सिभी चाहिँ ल्याएको छैन भन्नुहुन्छ त्यस्तो हुँदैन तपाईँहरू सिभी हातमा लिएर जानु होला र तपाईँको लाइसेन्सको फोटोकपी पनि लिएर जानुहोला अब ओरिजिनल हातमा छ नि ओरिजिनल लिएर जाँदै हुन्छ तर तपाईँले त्यहाँ सिभीको साथमा डकुमेन्टको रूपमा त्यहाँ छोड्नु पऱ्यो भने त्यहाँ ओरिजिनल नछोड्नु होला तपाईँहरूले फोटोकपी लिएर जानुहोला है अब यसको इन्टरभ्यू चाहिँ 15 तारिकको हुन गइरहेको छ योभन्दा अहिलेपल्ट मैले एउटा भिडियो पोस्ट गरेको थिएँ त्यसमा पनि इन्टरभ्यू 15 तारिक नै थियो मैले सँगसँगै एउटै भिडियोमा पनि बताउन सक्थेँ यो कुराहरू फेरि तपाईँलाई यो इन्टरभ्यूको टाइम डेट लोकेसनले गर्दाखेरि फेरि तपाईँले कन्फ्युज हुनुहोला कुनको कता भनेर त्यही भएर मैले छुट्टै छुट्टै भिडियो बनाएर तपाईँहरूसँग चाहिँ यो जानकारी सेयर गरेको छु है यसको 15 अप्रेलको यसको इन्टरभ्यू हुन गइरहेको छ टाइमिङ चाहिँ बिहान 9 बजेदेखि 11 बजीसम्म यसको टाइमिङ छ यसको इन्टरभ्यू चाहिँ अल्कुजमा हुँदैछ अल्कुज 3मा यो अल्कुज 3 दुबईमा अबुधाबीमा होइन यो 22 र 23 तल्लामा हुँदैछ यो चाहिँ सी इन्ट्रान्स क्रप बिल्डिङ है अल्कुज क्रप बिल्डिङ भनेर चाहिँ तपाईँले गुगलको म्याप हान्नुभयो भने ठ्याक्कै देखिन्छ यो चाहिँ अलसफा मेट्रो स्टेसन जुन छ अहिले चाहिँ नाम चिन्नु भएको छ अलसफा मेट्रो स्टेसन पुरानो नाम त्यो स्टेसनबाट तपाईँ हिँड्दै जान पनि सक्नुहुन्छ त्यो मेट्रो स्टेसनमा ओर्लिएर त्यहाँ हिँड्दै जान पनि सक्नुहुन्छ र तपाईँहरूले आफ्नो यो सिभी अनि तपाईँसँग भिजिट भिसा हुन्छ भने पासपोर्ट कपी अथवा भिजा कपी र करेन्ट फोटो भनेको अहिलेको तपाईँसँग भएको फोटो एउटा पासपोर्ट साइजको फोटो बोकेर र व्हाइट ब्याकग्राउन्ड भएको फोटो भएर तपाईँहरू डाइरेक्ट इन्टरभ्यूमा जान सक्नुहुन्छ है ओके जानकारी यति नै थियो म तपाईँलाई इन्टरभ्यूको टाइम डेट लोकेसन यहाँ स्क्रिनमा पनि राखिन्छु भने हेर्नु है यहाँ स्क्रिनमा पनि राखिन्छु यो स्क्रिनमा भएको लोकेसनमा तपाईँहरू जानुहोला कम्पनीको नाम भनिदिइहाल्छु कम्पनीको नाम चाहिँ यो मेगनुन सेक्युरिटी सर्भिस यो चाहिँ कम्पनीको नाउँ भयो यसमा केही अगाडि यो सेक्युरिटी गार्डहरूको पनि जब हायरिङ भइरहेको थियो तर यतिखेर चाहिँ त्यसको हायरिङ छैन फेरि आयो भने म तपाईँहरूलाई त्यसको पनि जानकारी यही च्यानल मार्फत दिनेछु यो चाहिँ ड्राइभरहरूको लागि मात्रै हो तपाईँहरू गएर इन्टरभ्यू दिनुहोला है त ओके थ्याङ्क यू सो मच भिडियोलाई लाइक गरिदिनु होला तपाईँलाई यो जानकारी राम्रो लाग्यो ठिक लाग्यो भने तपाईँहरूले भिडियोलाई लाइक गर्न सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथीभाइहरूसँग चाहिँ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला ताकि उहाँहरूलाई पनि फाइदा होस् है त ओके थ्याङ्क यू सो मच अब अर्को भिडियोमा फेरि अर्को कुनै जानकारी लिएर तपाईँसँग चाहिँ फेरि पनि उपस्थित हुन्छु तबसम्मको लागि बिदा दिनुहोस् हस्त नमस्ते